सो हामी यसरी गरेका छौँ, जस्तै स्टार्ट गरौँ मात्रै आजको यो बिएससीको कुरालाई र एमएससी कुरालाई जोड्न खोजिरहेको छु कि अलमोस्ट मैले जति साल पनि पढाएँ एलिमेन्ट्री पार्टिकल्स, यो खास गरेर क्वार्क फेनोमेनोलोजी र लेफ्टन फेनोमेनोलोजीहरू, त्यसमा मैले केयर स्टुडेन्टको बिएससीको पटक्कै केही याद राख्दैन, केही हुँदैन थाहा, र त्यहाँबाट हामीले बिएससीको सामान्य कुराहरू थाहा छैन भने अगाडि पटक्कै हामी बुझिराखेका हुँदैन। र यहाँबाट जुन आज मैले क्लास लिइराखेको त्यहाँबाट पनि केही क्वेसनहरू त हाम्रो मास्टर लेभलको पनि क्वेसन जोडिन्छ, र मैले यहाँ सुरुवातबाटै गरेँ, प्रिलिमिनरीबाट एलिमेन्ट्री पार्टिकल्सबाटै गएँ। एलिमेन्ट्री पार्टिकल्स हामी जुन कि यो बिएससी त पढिसकेका छु, यसलाई तीनवटामा डिभाइड गरेको छ, एउटा लेप्टन ग्रुपमा, एउटा हेड्रोन्स ग्रुपमा र एउटा मिडिएटर्समा। अनि लेप्टन्समा हामी पढ्न अहिले यहाँ पनि पढौला र हामी पढिसकेका छौँ, जस्तै इलेक्ट्रोन, म्युन, टाउन र त्यसको न्युट्रिनोहरू लेप्टन्समा आउँछ। त्यस्तै गरेर हेड्रोन्सलाई हामी फर्दर डिभाइड गर्छौँ मेसोन्स र ब्यारोन्समा। सो मेसोन्स भनेको 2 क्वार्क सिस्टम हो। 2 क्वार्क सिस्टमलाई मेसोनभित्र राखेका हुन्छौँ, जसमा एउटा क्वार्क र एउटा एन्टी क्वार्क हुन्छ भने ब्यारोन्स भनेको 3 क्वार्क सिस्टम हुन्छ, 3वटा क्वार्कबाट ब्यारोन्सहरू बनेको हुन्छ। एन्ड मेसोन्स आर ब्यारोन्स आर टुगेदर कल्ड हेड्रोन्स। अर्को कुरा यहाँ मिडिएटर्स भनेको छु, मिडिएटर्समा हामी इन्ट्रेक्सनको मिडिएटरहरूको कुरा गर्छौँ यहाँ। र मिडिएटर भन्दाखेरि हामी 4वटा इन्ट्रेक्सनहरू पढेका छौँ, 4 टाइपको इन्ट्रेक्सन हुन्छ। त्यसैमा हामी यसमा पनि 4वटा इन्ट्रेक्सन, जस्तै कि यिनको कुरा चाहिँ बिचमा गरौँला, जस्तै विक इन्ट्रेक्सनमा W+, W- र Z0 हामी विक इन्टरेक्टमा त्यसलाई लिन्छौँ, त्यो बोसोन्सहरूलाई। त्यस्तै गरेर स्ट्रङ इन्टरेक्सनमा हामी ग्लुओनलाई लिने गर्छौँ, ग्लुओन स्ट्रङ इन्टरेक्सनमा मिडिएटर भइहाल्छ ग्लुओन। त्यस्तै गरेर हाम्रो फोटोन भयो, फोटोन मिडिएटर, इलेक्ट्रोम्याग्नेटिकलाई हामी फोटोन लिन्छौँ। त्यस्तै गरेर ग्रेभिटेसनल फोर्सलाई हामी ग्रेप्टोनलाई लिने गर्छौँ। सो दिज अल कम्स अन्डर मिडिएटर, त्यो सबै मिडिएटरभित्र आउँछ। र मिडिएटर्स आर बोसोन्स हुन्छ, मिडिएटर्स है बोसोन्स छ, बोसाइन्स्टिन स्ट्याटिस्टिक्स ओबे गर्छ। मेसोन्स पनि बोसोन्स नै हुन्छ, मेसोन्स पनि बोसोन्समै भित्र पर्छ। र ब्यारोन्स हाम्रो फर्मियन्सभित्र पर्छ, फर्मिडियाक स्ट्याटिस्टिक्स ओबे गर्छ। फर्दर ब्यारोनलाई हामी न्युक्लियन्स र हाइप्रोन्समा डिभाइड गर्छौँ, यो मासको आधारमा डिभाइड गरिएको हो। न्युक्लियन्सभित्र जस्तै हाम्रो न्युट्रोन र प्रोटोन भ्याल्यु त्यो न्युक्लियन्सभित्र आउँछ। हाइप्रोन्समा अब हामी डिफ्रेन्ट पार्टिकल्सहरू जाई, सिग्मा, यो चाहिँ हाइप्रोन्सभित्र राखेका छौँ। सो मेसोन्स र मिडिएटर्स भनेको बोसोन्स हो, बोसाइन्स्टिन स्ट्याटिस्टिक्स ओबे गर्छ यिनीहरूले। जो कि लेप्टोन्स, हेड्रोन्सभित्रको भएको ब्यारोन्स र न्युक्लियन्स यिनीहरूले चाहिँ फर्मिडियाक स्ट्याटिस्टिक्स ओबे गर्छ। सो यो चाहिँ एलिमेन्ट्री पार्टिकललाई सही चाहिँ डिभाइड गरिएको छ यति टाइप्समा। त्यसपछि हामी फर्दर गयो, यो सिम्पल कुराहरू मात्रै आज हामी गरिरहेको छौँ, त्यसैलाई अगाडि केही न्युमेरिकल पनि जोडौँला यसैसँग रिलेटेड। अब हामी लेप्टोन र ब्यारोन्सले भनेको छु, त्यही माथि भनिसकेको कुरा हो। लेप्टोन्स एन्ड ब्यारोन्स आर फर्मियन्स हो, whereas mesons and mediators are bosons. मेसन र मिडिएटर जुन हुन्छ त्यो बोसोन्स हो, बोसाइन्स्टिन स्ट्याटिस्टिक्स ओबे गर्छ। अर्को कुरा हामी केही क्वान्टम एसोसिएटेड हुन्छ, त्यसको कन्जर्भेसन ल हामी पढेका छौँ। सो त्यसलाई रिकल गरेँ मैले एकपटक, के लेखेँ यहाँ, देयर आर सम क्वान्टम नम्बर एसोसिएटेड विथ द एलिमेन्ट्री पार्टिकल्स। एलिमेन्ट्री पार्टिकल्सहरूसँग सर्टेन क्वान्टम नम्बर जोडिएको छ, राखिएको छ। र दिज क्वान्टम नम्बर्स डिस्क्राइब वेदर गिभेन इन्ट्रेक्सन इज पोसिबल अर नोट। त्यहाँ जुन हामी कुनै इन्ट्रेक्सन लेख्छौँ वा डिके इक्वेसनहरू लेख्छौँ, त्यसमा कुन इन्ट्रेक्सन हुनसक्छ, स्ट्रङ इन्ट्रेक्सन होला कि विक इन्ट्रेक्सन होला, त्यो कुराहरू चाहिँ यसबाट हामी जस्टिफाई गर्छौँ क्वान्टम नम्बरको कन्जर्भेसनबाट। सो कन्जर्भेसन ल ओबे गरिएको छ भने एक टाइपको रिएक्सन हुनसक्छ भने, कन्जर्भेसन ल ओबे गरिएको छैन भने अर्को टाइपको डिके वा रिएक्सन्सहरू हुनसक्छ। सो दिस इज मोस्ट पावरफुल टुल्स, यो हाम्रो मोस्ट पावरफुल टुल्स छ क्वान्टम नम्बर्सको कन्जर्भेसन एलिमेन्ट्री पार्टिकल्सहरूको। हो यहाँनिर एउटा जस्तै मैले लिएँ, जुन हामी पढिसकेका मात्रै छौँ, यसलाई मात्रै रिकल मात्रै मैले गरेको छु। ब्यारोन नम्बर हुन्छ, त्यसलाई हामी बी लेख्ने गर्छौँ। ब्यारोन नम्बर ब्यारोन्सहरूको लागि, ब्यारोन्स भनेको 3 क्वार्क सिस्टम हो, 3वटा क्वार्कको, जस्तै प्रोटोन, न्युट्रोनहरू ब्यारोनभित्र पर्छ। सो यदि ब्यारोन छ भने त्यसलाई हामी +1 लेख्ने गर्छौँ, त्यसको ब्यारोन नम्बर। एन्टी ब्यारोन छ भने, ब्यारोनको एन्टी पार्टिकल छ भने त्यसलाई -1 लेख्ने गर्छौँ। र ब्यारोनै छैन, ब्यारोन एन्टी ब्यारोन केही छैन भने त्यसको लागि 0 लेख्ने गर्छौँ ब्यारोन नम्बर। सो यहाँ हामी भने, र अर्को कुरा के हुन्छ, ब्यारोन नम्बर सबै इन्ट्रेक्सन्सको लागि ब्यारोन नम्बर कन्जर्भेसन एक्जिस्ट गर्छ। सो यही लेखेँ हामी तल, ब्यारोन नम्बर कन्जर्भेसन, सम अफ ब्यारोन नम्बर्स बिफोर एन्ड आफ्टर रिएक्सन्स भनौँ, डिके भनौँ, मस्ट बी इक्वल इन अल इन्ट्रेक्सन्स। सबै इन्ट्रेक्सनमा ब्यारोन नम्बर कन्जर्भेसन हुन्छ। त्यस्तै गरेर लेप्टोनको कुरा गर्छौँ हामी, लेप्टोन नम्बर
जसलाई हामी एल लेख्ने गर्छौँ इलेक्ट्रोन नम्बरलाई। अनि इलेक्ट्रोन नम्बर पनि इलेक्ट्रोन्सको लागि +1, एन्टी इलेक्ट्रोन्सहरूको लागि -1 र इलेक्ट्रोन बाहेक अरू कुनै छ भने एक्सेप्ट इलेक्ट्रोन छ भने त्यसको लागि हामी 0 लेख्ने गर्छौँ। त्यही लेखेको छु एल भनेको इलेक्ट्रोन नम्बर हो +1 फर इलेक्ट्रोन्स। इलेक्ट्रोन्स बिच हाम्रो पर्छ इलेक्ट्रोन, इलेक्ट्रोन न्युट्रिनो, म्युनको न्युट्रिनो, टाउन र टाउनको न्युट्रिनो। त्यस्तै गरेर त्यसैको एन्टी पार्टिकल्स भइहाल्यो भने यो पोजिट्रोन, एन्टी न्युट्रिनो, म्युनको एन्टी म्युन भइहाल्यो म्यु+, यिनीहरू चाहिँ त्यसको एन्टी पार्टिकल हो। र त्यसको लागि माइनस भइहाल्छ एन्टी पार्टिकलको लागि, एन्टी इलेक्ट्रोन्सको लागि, र इलेक्ट्रोन्सको लागि +1 हुन्छ। र इलेक्ट्रोन छैन भने त्यसको लागि 0 नै हुन्छ यसको पनि। सो इलेक्ट्रोन नम्बर कन्जर्भेसन यसमा पनि त्यही लेखेका छौँ। सम अफ इलेक्ट्रोन्स अफ इच जेनेरेसन्स भन्दाखेरि पछि फेरि हामी गरौँला। जस्तै इलेक्ट्रोन र त्यसको न्युट्रिनोलाई चाहिँ एउटा जेनेरेसनमा राखिएको छ, म्युन र त्यसको न्युट्रिनोलाई एयरको जेनेरेसनमा राखिएको छ भने टाउन र त्यसको जेनेरेसनलाई त्यसको न्युट्रिनोलाई तेस्रो जेनेरेसनमा हामी राखेका छौँ। र पछि हामी इलेक्ट्रोनको फेनोमेनोलोजीको बारेमै पढाउँदाखेरि पनि यो कुरा गर्छौँ फेरि। सो यहाँ के लेखेँ, इलेक्ट्रोन्स अफ इच जेनेरेसन बिफोर एन्ड आफ्टर अ रिएक्सन और डिके मस्ट बी इक्वल इन अल इन्टरेक्सन। इलेक्ट्रोन नम्बर पनि कन्जर्भ हुनैपर्छ सबै इन्टरेक्सनमा। ओके, त्यस्तै गरेर हामी एउटा मल्टिप्लेट नम्बर लिन्छौँ। मल्टिप्लेट भनेको स्टेट बताउँछ, कतिवटा चार्जको स्टेट, कुनै पार्टिकलको कतिवटा चार्ज स्टेट हुन्छ। सपोज हामी यहाँ लेखेको छ पहिला, द फ्यामिली अफ एलिमेन्ट्री पार्टिकल्स मे अकर इन मोर देन 1 चार्ज स्टेट। एक चार्ज स्टेटभन्दा बढी पनि स्टेटमा भइरहेको हुन्छ, प्लसमा, माइनसमा, प्लसमा, 0मा वा माइनसमा, 0मा, यस्तो पनि हुनसक्छ पाइएको छ एलिमेन्ट्री पार्टिकल्सहरू। त्यसो भए अब त्यसको मल्टिप्लेट स्टेट भने बित्तिकै चाहिँ लार्ज चार्ज स्टेट भयो यहाँ। जस्तै हामी यहाँनिर एक्जाम्पलको लागि लेखेँ, m = 3 हुन्छ, 3 हुन्छ मल्टिप्लेट स्टेटलाई हामी m लेख्ने गर्छौँ मल्टिप्लेट नम्बरलाई। m = 3 फर पायोन्स। पायोनको 3वटा स्टेट हुन्छ, पाइ-, पाइ-0, पाइ+। यो सबै हामी पहिलाकै लेभलमा पढिसकेका छौँ, त्यसलाई मैले रिकल मात्रै गरिराखेका छु यो सबैलाई। यो कुराहरू थाहा छैन भने हामी फेरि अगाडि बढ्न सक्दैनौँ र केही प्राइमरी कुराहरू यहीँबाट पनि हामी राख्छौँ, कोर्समा पनि लगेका छौँ। सो 3 फर पायोन्स, मल्टिप्लेट पायोनको लागि 3वटा मल्टिप्लेट छ, 3वटा चार्ज स्टेट छ, पायोन-, पायोन-0, पायोन+। जस्तै गरेर मल्टिप्लेट नम्बर इज 2 फर कायोन्स। कायोन्सको लागि पनि 2टा स्टेट हुन्छ, चार्ज स्टेट, K+ र K0। त्यस्तै न्युक्लियन्सको लागि पनि मल्टिप्लेट स्टेट 2 ल्याएको छ। न्युक्लियन्समा हाम्रो प्रोटोन एउटा स्टेट हो, एउटा न्युट्रोन स्टेट हो। इटा मेसोनको लागि मल्टिप्लेट चाहिँ 1 हुन्छ। यस्तै गरेर हामी केही एक्जाम्पलहरू आएँ भन्दाखेरि मल्टिप्लेट भनेको चार्ज स्टेट हो, त्यो भन्न खोजिरहेका छौँ मल्टिप्लेट स्टेट। अब मल्टिप्लेटबाट हामी आइसोस्पिन भनेको हामी आइसोटोपिक स्पिन पनि भन्छौँ। आइसोटोपिक स्पिन त्यसलाई चाहिँ हामी त्यो गर्न सक्छौँ, मल्टिप्लेटबाट आइसोस्पिनको भेल्यु निकाल्न सकिहाल्छौँ। त्यसको के होला, जस्तै आइसोस्पिनलाई हामी आई लेख्छौँ र त्यसको रिलेसन हुन्छ m मल्टिप्लेट नम्बर = 2i + 1 हुन्छ। सो यसबाट i = m-1/2 हो, यो रिलेसन हो। मल्टिप्लेट स्टेट हामीलाई थाहा छ भने कतिवटा मल्टिप्लेट होला, m को भ्यालु थाहा भएपछि हामी आइसोस्पिन निकाल्न सकिहाल्छ यसबाट। र पछि हामी निकालेका छौँ होला, यही कुनैमा एक्जाम्पलमा आउँछौँ। अर्को कुरा यहाँ हामी के लेखेका छौँ, यो हामी यो पनि पढेका थियौँ होला, I3 भनेर है। आई को कम्पोनेन्ट जस्तै I1, I2, I3 हुन्छ, वा IX, IY, IZ पनि भन्छौँ हामी। IZ को पनि यसमा चाहिँ स्पेसल रोल छ। IZ भनेको थर्ड कम्पोनेन्ट हामी लेख्ने गर्छौँ। जस्ट लाइक हामी त्यसमा एङ्गुलर मोमेन्टमको केसमा कन्जर्भेसनमा जेड भनेर एङ्गुलर मोमेन्टम जस्तै योले पनि बिहेभ गर्छ एङ्गुलर मोमेन्टममा। र यो I3 भनेको यहाँ हामी लेखेका छौँ, जेड कम्पोनेन्ट अफ आई भनेको आइसोस्पिन इज I3। त्यसको भ्यालु -i देखि लिएर +i सम्म भ्यारी गर्छ, यो अनुसार माइनस। र यदि इन्टिग्रल 1/2 भ्यालु छ भने त्यति बेला -1/2, +1/2 यो रेन्जमा हामी राख्ने गर्छौँ। र यो सबै हामी युज गरेका छौँ। पहिला हाफ इन्टिग्रल भ्यालु छ भने यो रेन्जमा राख्ने गर्छौँ आई को भ्यालु। ओके, आइसोस्पिन यसरी हो। यस्तै गरेर हामी यहाँनिर एउटा एक्जाम्पलको लागि मैले यही आइसोस्पिनको भ्यालु निकाल्ने। जस्तै पाइ मेसोन छ, भने पाइ मेसोन्सको लागि 3वटा स्टेट हुन्छ, m = 3 भने यसबाट हामी आइसोस्पिन भनेको कति होला आइसोस्पिनको भ्यालु, I = यसमा फर्मुलामा राखेँ m-1/2 फर्मुलामा जुन माथि भनेको थिएँ, 3 - 1/2 हो। सो दिस इज 1 भयो, आइसोस्पिन 1 भयो। आइसोस्पिन 1 भयो भने यसको पोसिबल भ्यालुहरू के हुनसक्छ, प्लस तुल्य माइनससम्म भनेको थियौँ। सो +1, 0, -1
द्याट इज I3 इज इक्वल टु +1 भयो, 0 भयो, -1 भयो। अनि यहाँनिर +1 भनेको पाई प्लस स्टेट भनेर हाम्रो जुन पाई मेसन्स छ, पाई प्लस स्टेटको लागि हो, 0 भनेको पाई 0 को लागि हो, त्यस्तै -1 भनेको पाई माइनसको लागि हो। त्यसै गरेर हामी I3 थर्ड कम्पोनेन्टको भ्यालु यसमा स्टेट चाहिँ कतिवटा छ त्यो अनुसार छुट्याउने गर्छौँ। जस्तै फर एक्जाम्पल हामी अर्को ल्याएको छौँ, फर न्युक्लियन्स। न्युक्लियनमा दुईवटा स्टेट हुन्छ, जसलाई हामी न्युट्रोन र प्रोटोन भनेका थियौँ। सो त्यसमा आइसोस्पिन भ्यालु चाहिँ 1/2 हुन्छ न्युक्लियसको। अनि यो फर्मुलामा हामी गयौँ भने 1/2 हुन्छ भने हामीले भनेका थियौँ +1/2 टु -1/2 होला। सो I3 इज इक्वल टु +1/2 होला फर प्रोटोन एन्ड -1/2 फर न्युट्रोन। यसरी हामी लास्टमा आइसोस्पिन किन युज गर्छौँ भन्दाखेरि मुख्य यसको चाहिँ यसरी हेरौँ, I एडेड एज भेक्टर, यसलाई भेक्टर रूपमा हामी लिन्छौँ, एङ्गुलर मोमेन्टम भेक्टर लिन्छौँ। त्यस्तै यसलाई इज कन्सिडर्ड ओन्ली इन स्ट्रङ इन्टरेक्सन। यसको स्ट्रङ इन्टरेक्सनमा हामी कन्सिडरेसन गर्छौँ आईको, आइसोस्पिनको, बट नोट इन विक एन्ड इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन यसमा हुँदैन। सो I3 इज कन्जर्भ, यहाँ हामी लेख्यौँ I3 को कन्जर्भेसन हुनुपर्छ स्ट्रङ एन्ड इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनमा, बट नोट इन विक इन्टरेक्सन। I3 को कन्जर्भेसन स्ट्रङ र इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनमा हुन्छ। यहाँ मैले I3 को लेखेँ तल है, स्ट्रङ एन्ड इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन भएको छ भने I3 कन्जर्भेसन होला, र I को कन्जर्भेसन मात्रै स्ट्रङ इन्टरेक्सनमा हुन्छ। यो माथिको जुन छ यो I3 सरी I जुन हुन्छ त्यो स्ट्रङ इन्टरेक्सनमा मात्रै कन्जर्भ हुन्छ, नोट इन विक एन्ड इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन। I विकमा पनि कन्जर्भ हुँदैन, इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनमा पनि कन्जर्भ हुँदैन I नम्बर, र I3 नम्बर जुन छ त्यो स्ट्रङ र इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन दुईटैमा कन्जर्भ हुन्छ, मात्रै विक इन्टरेक्सनमा कन्जर्भ हुँदैन। यो सबै हामी रिकल गरे, त्यो पढेकै कुराहरू हो, सबै BSc मा हामी पढिसकेका छौँ। त्यसैलाई रिकल मात्रै गरिरहेका छु कि के होला, र त्यो सबै हामीलाई चाहिन्छ यो अगाडि जाने बित्तिकै। त्यस्तै गरेर हामी एउटा स्ट्रेन्ज बिहेभियर हुन्छ, अनि स्ट्रेन्ज बिहेभियर भयो भने स्ट्रेन्जनेस क्वान्टम नम्बर एउटा हामी राखेका हुन्छौँ, जसलाई हामी S लेख्ने गर्छौँ। स्ट्रेन्जनेस भनेको आफै यो स्ट्रेन्ज बिहेभियर सो गर्छ सर्टेन पार्टिकलले, त्यसैले स्ट्रेन्जेस क्वान्टम नम्बर राख्नुपर्छ। यहाँ हामी लेखेका छौँ यसमा, a strangest quantum number S is used to describe the strange behavior of certain groups of particle. Certain group of particle कस्तो strange behavior सो गर्छ भन्दाखेरि their production by strong interaction, production चाहिँ strong interaction बाट हुन्छ, र त्यसको चाहिँ डिके हुँदाखेरि त्यो weak interaction बाट जान्छ। त्यही कुरा यहाँ हामी लेखेँ, यसलाई फेरि एकपल्ट क्लियर गरौँ। A strange quantum number S is used to describe the strange behavior of certain groups of particle with respect to their production by strong interaction. Production हुँदाखेरि certain particles यस्तो छ जुन हामी फेरि लेखौँला, त्यो strong interaction बाट प्रोड्युस हुन्छ। And strangest was introduced to explain the fact that certain particles such as cations, जस्तै cayon कै कुरा भयो, or certain hadrons were created easily in particle collision and destroyed much more. त्यो स्ट्रङ इन्टरेक्सनबाट चाहिँ पार्टिकल कोलिजन गऱ्यो भने स्ट्रङ इन्टरेक्सनमा हामी इजिली त्यसलाई क्रिएट गर्न सक्छौँ। र यसको डिस्ट्रोय जुन हुन्छ, डिकेज हुन्छ, डिस्ट्रोयड मच मोर स्लोली देन एक्सपेक्टेड। डिके रेट चाहिँ यसको धेरै स्लो हुन्छ, धेरै स्लो भयो, र प्रोडक्सन रेट धेरै हाई हुन्छ भने यसलाई हामी यसलाई स्ट्रेन्ज बिहेभियर भन्ने गर्छ। त्यसलाई स्ट्रेन्ज बिहेभियर भएलाई, जस्तै यो कायोनको केसमा हामी त्यसमा स्ट्रेन्ज बिहेभियर हुन्छ भनेर त्यसले त्यसमा स्ट्रेन्ज क्वान्टम नम्बर यसमा इन्ट्रोड्युस गरिएको छ। अब यहाँनिर स्ट्रेन्जेस क्वान्टम नम्बर कति कति हुन्छ, +1 फर K प्लस र K 0 को लागि, K कायोन प्लस कायोन 0 को लागि हामी +1 लिने गर्छौँ। त्यस्तै -1 फर K माइनस, यो K नोट यहाँ होइन है, यो मैले लेख्दाखेरि K माइनस लेम्डा 0 सिग्मा प्लस सिग्मा 0 सिग्मा माइनस लागि -1 हुन्छ। त्यस्तै -2 फर जाई माइनस पार्टिकलको लागि र जाई 0 पार्टिकलको लागि -2 हुन्छ स्ट्रेन्जेस क्वान्टम नम्बर। त्यस्तै -3 फर ओमेगाको लागि -3 हुन्छ, र 0 हुन्छ फर न्युक्लियोन्स अर लेप्टोन्स, सँगसँगै पाई एन्ड इटा मेसोन्सको लागि पनि 0 हुन्छ। यसलाई पछि पनि भन्छु होला, एकछिन म यसैलाई अलिकता भनिदिउँ। यो S भनेको जुन छ नि, यो स्ट्रेन्जेस क्वान्टम नम्बर, जब यसको ओमेगा पार्टिकल छ वा कायोन छ, कायोन वा जाईमा जान्छौँ अनि यसको चाहिँ हामी क्वार्क कन्फिगरेसनतिर जान्छौँ। क्वार्क कन्फिगरेसनमा स्ट्रेन्ज क्वार्क S क्वार्क कतिवटा छ, एउटा S क्वार्क भयो भने त्यसको क्वान्टम नम्बर -1 भइहाल्छ क्वार्क कन्फिगरेसनमा गयो भने। यहाँ चाहिँ मैले मात्रै त्यसरी लेखेँ यसरी गरेर, तर क्वार्कभित्र गयो भने जस्तै ओमेगा छ, ओमेगामा -3 लेखिएको छ भने यसको मतलब यहाँ 3वटा क्वार्क होला। सो -3 को मतलब हो S तीनवटा क्वार्कबाट ओमेगा भनेको होला। भन्दाखेरि त्यहाँ पनि S क्वार्क जुन आउँछ, पछि हामी क्वार्क कन्फिगरेसन आयो भने S ले गर्दाखेरि -1 हुन्छ स्ट्रेन्ज क्वार्कले गर्दाखेरि। यदि के छ, केमा हामीले -1 लेखेको छ भने यसको मतलब यो पार्टिकलमा एउटा चाहिँ S होला, एउटा S होला।
यो जाइमा -2 दिएको छ भने यसको मतलब जाई पार्टिकल जुन छ त्यसमा दुईटा एस क्वार्क होला। तर यसो +1 को मतलब हो यो एन्टी एस होला है, एन्टी पार्टिकलमा +1 भइहाल्छ। त्यसै चाहिँ जस्तै माइनस भनेको स्ट्रेन्ज क्वार्कको लागि हुन्छ भने त्यसको +1 भनेको एसको एन्टीको लागि हुन्छ। सो यसमा चाहिँ कायनमा एन्टी एस क्वार्कबाट बनेको हुन्छ। पछि हामी यसको चाहिँ पछि क्वार्क कम्पोजिसनमा गयो भने त्यहाँ पनि यो कुरालाई अझै कुनै बेला भनौँला हामी। सो दिस इज फर द स्ट्रेन्जेस क्वान्टम नम्बर। स्ट्रेन्जेस क्वान्टम नम्बरको यसै चाहिँ अभ्यास गरिराखेका हुन्छ। ओके, जस्तै अब यहाँनिर एउटा अरू हामी स्ट्रेन्जेसकै कुरा गरौँ। के लेखेको छ यहाँ, इन आवर मोडर्न अन्डरस्ट्यान्डिङ स्ट्रेन्जेस इज कन्जर्भ ड्युरिङ द स्ट्रङ एन्ड इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन बट नोट ड्युरिङ विक इन्टरेक्सन। कन्जर्भेसन लमा स्ट्रेन्जेस क्वान्टम नम्बर कति बेला कन्जर्भ भइरहेको हुन्छ, स्ट्रङ र इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनमा, विक इन्टरेक्सनमा हुँदैन। त्यस्तै गरेर हामी एउटा यहाँ पनि फेरि फर एन इभेन्ट इन्भल्भिङ अ विक इन्टरेक्सन, विक इन्टरेक्सन छ भने जेनरली हामी यही पाउँछौँ, डेल्टा एस भनेको चेन्ज इन स्ट्रेन्जेस नम्बर इज इक्वल टु +-1 भएको हुन्छ। आइदर +1 हुन्छ चेन्ज वा -1 हुन्छ। भन्दाखेरि बिफोर रिएक्सन, आफ्टर रिएक्सन वा बिफोर डिके, आफ्टर डिके चाहिँ हामी स्ट्रेन्जेस क्वान्टम नम्बर जोड्नुला। त्यसरी +1 र -1 ले चेन्ज भइराखेको छ भने त्यो विक इन्टरेक्सनमा हुन्छ। तर यदि बिफोर आफ्टरको चेन्ज चाहिँ 0 छ, नो चेन्ज छ, 0 नो चेन्ज छ भने त्यो स्ट्रेन्जेस क्वान्टम नम्बर त्यति बेला कन्जर्भ हो र त्यति बेला चाहिँ विक इन्टरेक्सन नभएर त्यो स्ट्रङ इन्टरेक्सन हुनसक्छ वा इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन हुनसक्छ। सो यसरी चाहिँ फेरि यहाँ लेखेँ एउटा इक्जाम्पललाई। फर इक्जाम्पल जस्तै पाई- प्लस पी, दिस इज वेल नोन इक्वेसन। इक्जाम्पल हराउनुको लागि चाहिँ स्ट्रङ इन्टरेक्सनबाट यसलाई गरायो भने यो दुइटालाई एकदम इनर्जीले ठोक्न लगायो भने पायोन र कोलाइडरमा पायोन र यो प्रोटोनलाई यसले λ0 र k0 यो पार्टिकल प्रड्युस गर्छ। यसमा चाहिँ स्ट्रेन्ज क्वान्टम नम्बर यसको भेरिफाई गर्यो भने यहाँ पाईको स्ट्रेन्ज क्वान्टम नम्बर 0 हुन्छ, पाई माइनसको प्रोटोनको पनि 0 हुन्छ। अनि यतातिर लेम्डामा एउटा चाहिँ एस क्वार्क हुन्छ, यसको चाहिँ -1 हुन्छ। यसको लागि -1 भइहाल्छ र कायनको लागि +1 हुन्छ। अनि यो दुइटालाई अब यहाँ जोडौँ हामी, -1 +1 चाहिँ 0 भइहाल्यो। यतातिर पनि बिफोर रिएक्सन वा बिफोर डिके पनि 0 छ भने चेन्ज भनेको स्ट्रेन्जेस नम्बरमा 0 हो। र यो कति बेला भएको छ, यो स्ट्रङ इन्टरेक्सनको केसमा मात्रै हुन्छ यो कुरा। त्यसैले यो हामीले थाहा पाइराख्नु पर्यो, स्ट्रेन्जेस क्वान्टम नम्बर कन्जर्भ भएको केस चाहिँ स्ट्रङ इन्टरेक्सन नै हो। त्यति बेला चेन्जेस स्ट्रेन्जेस क्वान्टम नम्बर 0 हुन्छ। यसैलाई चाहिँ यो विक इन्टरेक्सनमा के हुन्छ, अब यो लेम्डा जुन छ त्यो डिके हुन्छ, लेम्डा चाहिँ डिके हुन्छ र डिके भएर फेरि त्यसले प्रोटोन र पायोनमा कन्भर्ट हुन्छ, पाइमेसनमा जान्छ। अनि यसरी यो विक इन्टरेक्सनबाट जाँदाखेरि अब लेम्डाको त हामीलाई थाहा छ -1 हुन्छ यसको भ्यालु, र प्रोटोनको 0 हुन्छ, पायोनको पनि 0 हुन्छ भने यहाँ चेन्ज इन स्ट्रेन्जेस क्वान्टम नम्बर +1 हो। +1 हुने बित्तिकै यसबाट पनि हामी भन्न सक्छौँ यो स्ट्रङ इन्टरेक्सन हुँदैन, यो विक इन्टरेक्सन भएको छ यहाँनिर। सो स्ट्रङ इन्टरेक्सन हुनुको लागि चेन्ज इन स्ट्रेन्जेस क्वान्टम नम्बर 0 नै हुन्छ। बट इन विक इन्टरेक्सन चेन्ज इन स्ट्रेन्जेस नम्बर इज इक्वल टु +-1 ले भइराखेको हुन्छ। त्यस्तै गरेर हामी यहाँ पनि हेराउन खोजेको जस्तै कायन पनि त्यहाँबाट दुईवटा पार्टिकल निस्केको थियो, कायनबाट पाई माइनस र पाई प्लस बन्छ। यहाँ पनि चेन्ज भनेको डेल्टा एस भनेको +-1 ले नै भइराखेको हुन्छ। सो अल दिज आर फ्रम विक इन्टरेक्सन। विक इन्टरेक्सनबाट भइराखेको छ भने हामी यस्तो केसमा बुझिराखेका हुन्छौँ। ओके, यो चाहिँ हामी स्ट्रेन्जेस क्वान्टम नम्बर सबै हामी पढिरहेको छौँ, त्यसलाई रिकल मात्रै मैले गरिराखेको छु। बिएससीमा हामी पढेको कुरा चाहिँ यहाँ रिकल गरेँ। त्यस्तै गरेर हामी हाइपर चार्ज क्वान्टम नम्बर, त्यसलाई वाइ भनेर लेखेको थियो, त्यसलाई वाइ भनेर पढेका छौँ। अनि यहाँ म्याथमेटिकली मैले सर्टमा लेखेँ वाइ इक्वल टु बी, बी भनेको ब्यारोन नम्बर हो, एस स्ट्रेन्जेस नम्बर प्लस टी प्लस डी, एनटिबी लेख्छौँ है। एनटिबी यसरी बार लाखे यसलाई बी बार लाखे पनि हुन्थ्यो वा बी ड्यास लेखेको छु। यो चाहिँ सो दिस इज ब्यारोन स्ट्रेन्जेस 4, सी भनेको 4 मा भइहाल्यो, बी भनेको बटम हुन्छ, अनि टी भनेको टप हुन्छ, टपनेस। यो 4 यो 5वटा बी एस सी बी ड्यास टी। यो बीमा चाहिँ पछि हामी फेरि पढ्दै जान्छौँ। क्वार्क कम्पोजिसनमा गयो भने क्वार्कबाट यिनीहरूलाई बनाइएको छ। सो एस स्ट्रेन्जेस, सी भनेको 4, बी ड्यास भनेको बटमनेस भन्ने गर्छौँ हामी। यसलाई बी ड्यास वा बी बार लेखे पनि हुन्छ, किन बी बार होला, प्लस टी भनेको टपनेस भन्ने गर्छौँ हामी। र यो केस कति बेला हुन्छ हाइपर चार्ज क्वान्टम नम्बर भन्नाले हामी के बुझ्यौँ, द कन्सेप्ट अफ हाइपर चार्ज कम्बाइन्स एन्ड युनिफाइज आइसोस्पिन एन्ड फ्लेभर
दुईटैलाई यसले कम्बाइन गर्छ, आइसोस्पिनलाई पनि चेन्ज गर्छ र त्यसको टाइप्स जो छ डिफ्रेन्ट टाइप्स अफ जुन फ्लेभर भन्ने गर्छौँ इन्टु अ सिंगल चार्ज, एउटै चार्जमा त्यसलाई हामी चाहिँ बताउँदाखेरि हाइपर चार्ज भन्ने गर्छौँ, त्यसले हाइपर चार्ज पनि भनेको। दस हाइपर चार्ज अफ अ पार्टिकल इज रिलेटेड टु द स्ट्रङ इन्टरेक्सन। यहाँ हामी भनेको छु आइसोस्पिन हुने बित्तिकै स्ट्रङ इन्टरेक्सनको कुरा आइहाल्छ भने हाइपर चार्ज भनेको आइसोस्पिनसँग रिलेटेड छ, युनिफाइड गरेर राखेको हुन्छ आइसोस्पिन र फ्लेभरलाई, त्यसैले आइसोस्पिन हुने बित्तिकै यो पनि स्ट्रङ इन्टरेक्सनमै चाहिँ कन्जर्भेसन हुन्छ यसको हाइपर चार्जको। र यहाँ हामी लेख्यौँ y इक्वल टु b प्लस s प्लस t प्लस b ड्यास प्लस t भनेर लेखेका छौँ। अब यो जति बेला हामी मात्रै ब्यारोनहरूको केस गर्छौँ भने त्यति बेला अब b प्लस s लेखौँला र त्यति बेला s भनेको पनि 0 भइहाल्छ, जुनमा s को भ्यालु 0 होला। त्यति बेला y इक्वल टु b हुन्छ, जसमा c क्वार्क छैन, b भनेको बटम क्वार्क छैन, t भनेको टप क्वार्क छैन भने यो c b ड्यास t सबै 0 भइहाल्छ। त्यति बेला y इक्वल टु b प्लस s मात्रै हुन्छ। यसरी हामी डिफ्रेन्ट भ्यालुहरू यसबाट निकाल्न सक्छौँ। हाइपर चार्जको कुन केसको लागि हाइपर चार्ज भनिराखेको छ त्यो अनुसार हामी निकाल्न सक्छौँ हाइपर चार्जको भ्यालु। र यो सबै मैले रिनै गरेको छु, जस्तै यहाँ एक दुईवटा लेखेँ मैले। हेर्नु त 4 मेसोन्स भनेको छु, मेसोन्स y इक्वल टु s लेखेको छु, किन मेसोन्स भनेको त ब्यारोन होइन, मेसोन भनेको ब्यारोन नै होइन, ब्यारोन छैन र मेसोनमा हामीले पढेको मेसोन्समा चाहिँ युएस क्वार्कहरूबाट मात्रै बनेको हुन्छ, यु र एसको क्वार्कबाट हामीले जुन गरिरहेका छौँ, यु डी र एस क्वार्कबाट। त्यसो भए एस त भ्यालु हुने भयो तर बी ब्यारोन पनि छैन, त्यसैले बीको भ्यालु 0 भयो र अरू जुन क्वार्कहरू थियो सी क्वार्क टी क्वार्क जोडिएको थियो त्यो सबैको भ्यालु 0 भइदियो, त्यसैले वाइ इक्वल टु एस भइहाल्छ मेसोनको केसमा। त्यस्तै गरेर हाइप्रोन्समा पनि हामी त्यही भयो, स्ट्रेन्ज हुन्छ त्यसमा, जस्तै त्यहाँ एस क्वार्क पनि हुन्छ र बी पनि हुन्छ, बी भनेको ब्यारोन भइहाल्यो, ब्यारोन हो हाइप्रोन्सभित्र, त्यसैले एस प्लस बी फर्मुला भइहाल्छ। त्यस्तै न्युक्लियन्समा गयो भने न्युक्लियन्स भनेको न्युट्रोन र प्रोटोन हो र न्युट्रोन र प्रोटोनमा पनि स्ट्रेन्ज क्वार्क हुँदैन, त्यसैले वाइ इक्वल टु बी त्यहाँ भइहाल्छ हाइपर चार्जको फर्मुला। सो इट इज इन दिस वे हामी कुन केसको हाइपर चार्ज निकाल्नु छ त्यो अनुसार फर्मुला सेट गर्छौँ र त्यहाँ हाइपर चार्ज त्यसको क्यालकुलेट गर्छौँ। हाइपर चार्जको अरू पनि फर्मुला हेर्न सक्छौँ हामी बुक्सहरूमा। हाइपर चार्ज त्यो I3सँग पनि त्यसको जोडिया हुन्छ आइसोस्पिनसँग, र त्यति बेला पनि हामी के क्यालकुलेसनहरू गरौँला पछि। तपाईँहरूले पढ्नुभयो होला I3 प्लस एभरेज चार्ज चाहिँ लिइन्छ, सो I3 प्लस एभरेज चार्ज गरेर पनि निकाल्न सकिन्छ हाइपर चार्ज। ठिकै छ, पछि हामी काम लागेको बेलामा त्यो फर्मुलाहरूलाई रिप्ले गरौँला फेरि। सो हाइपर चार्ज इज कन्जर्भ, यो कुरा चाहिँ याद राख्नु पऱ्यो। हाइपर चार्ज कति बेला कन्जर्भेसन हुन्छ? इन स्ट्रङ इन्टरेक्सन, स्ट्रङ इन्टरेक्सनमा हाइपर चार्जको कन्जर्भेसन हुन्छ। अब यसपछि एउटा हामी यो कुराहरूपछि एउटा हामी सिम्पल न्युमेरिकल टाइपको राखेका छ है। यो न्युमेरिकल पनि पहिला केही सोधेको पनि होला, तर चाहिँ हामी यो सोधा बुझ्नको लागि एउटा न्युमेरिकलबाट गएको छ। ओके, सो एउटा मैले यहाँ न्युमेरिकल यसरी ल्याएको छु कि जेलम्यान अकुवा मास फर्मुला एउटा यो दिएको छ हामीलाई। जेलम्यानले क्वार्कको बारेमा पत्ता लगाएको जेलम्यान हो, त्योसँग जेलम्यान अकुवा मास फर्मुला भन्छौँ हामी। उसले लेखेको छ एम इक्वल टु एम भनेको मास एम नोट m1y प्लस m2 इन्टु आई प्लस 1 माइनस वाई स्क्वायर बाई 4। यहाँनिर यो y भनेको हाइपर चार्ज होला, आई भनेको आइसोस्पिन होला। अनि यसमा भनेको चाहिँ यो हुन्छ भनेको छ जेलम्यानको अनुसार भने यो प्रुभ गर, सो द्याट 2 टाइम्स मास अफ न्युक्लियोन, mn भनेको मास अफ न्युक्लियोन भयो प्लस m अफ जाई, यो जाई छ, जाईको m इक्वल टु m अफ सिग्मा प्लस 3 टाइम्स m अफ लेम्डा हुन्छ। यो प्रुभ गर यदि यो छ भने, यो रिलेसन छ भने। अब हामी यसमा न्युक्लियोनको यो सबै भ्यालुहरू हामीलाई चाहियो, वाईको भ्यालु न्युक्लियोनको लागि कति हो यो छ भने यो प्रुभ गर भनेको छ भने हामी यसमा लेफ्ट साइडमा यसले कसरी गर्ने, एम अफ न्युक्लियोन निकाल्ने, एम अफ जाई निकाल्ने, एम अफ सिग्मा निकाल्ने, एम अफ लेम्डा निकाल्नु। त्यसको लागि हामीलाई के चाहियो यहाँ लेखिराखेको छ यहाँनिर। यसलाई जस्तै मैले यसलाई इक्वेसन लेखेँ, जुन हामीलाई इक्वेसन दिएको छ त्यहाँ यसलाई यसरी लेखेँ हामी। एम इक्वल टु एम सल्युसनतिर गएँ, m0 प्लस m1y प्लस m2i इन्टु आई प्लस 1 माइनस वाई स्क्वायर बाई 4 दिएको छ। यहाँनिर m0 m1 m2 फ्री पारामिटर छ, हुज भ्यालु निड टु बी डिटरमाइन, त्यसलाई हामीलाई चाहियो। m0 m1 m2 को भ्यालु थाहा छैन। अनि यहाँ हामी पढेको छु हेड्रोनको लागि, हेड्रोनको केस गरिरहेको छु भने y इक्वल टु b प्लस s हुन्छ। यो ब्यारोन नम्बर भयो, यो स्ट्रेन्जेस्ट नम्बर हो, हेड्रोनको लागि b प्लस s हुन्छ। तो y कसको लागि लेखिरहेको छ त्यो हामीले यहाँ डिफाइन गर्नु पर्यो। र यहाँ हेड्रोनको लागि भनेको छु फर्मुला यो, किनकि यसमा माथि जुन हामी इक्वेसन लेखेको थिएँ त्यहाँनिर लेम्डाहरू जाईहरू सबै हेड्रोनभित्र पर्छ, हेड्रोनभित्र पढ्ने भएको कारणले त्यसलाई हेड्रोनको लागि हामी इक्वेसन लेख्यौँ।
y इक्वल टु b प्लस s हुन्छ। जुन कुरा हामीलाई सो गर्नु छ त्यो भनेको हेड्रोन भित्र पर्छ। न्युक्लियन्स हो यो सबै हेड्रोन भित्रै पर्छ, त्यसैले हामी यसको y इक्वल b प्लस s भइहाल्यो कि हेड्रोनको लागि। अब त्यो लेखि कुन छ इक्वेसनमा सो गर्नुपर्ने, न्युक्लियन्स दिएको छ, लेम्डा दिएको छ, सिग्मा दिएको छ, जाई दिएको छ। सो त्यसको सिम्बल लेख्यो मैले न्युक्लियोन लेम्डा जाई सरी सिग्मा जाई। त्यसपछि त्यो b को भ्यालु अब न्युक्लियोन पनि ब्यारोन हो 1 हुन्छ, लेम्डा पनि ब्यारोन हो, सिग्मा पनि ब्यारोन हो, जाई पनि ब्यारोन हो। त्यस्तै अब यसको स्ट्रेन्जेस नम्बरहरू लेखेँ। अब यो कुराहरू त थाहा हुनु पर्यो हामीलाई। अब यसमा चाहिँ न्युक्लियोनको स्ट्रेन्जेस यसमा s स्क्वायर खुदेन, यो स्ट्रेन्जेस नम्बर 0 हुन्छ। लेम्डाको चाहिँ लेम्डाको -1 भयो। त्यस्तै गरेर सिग्माको राखेँ, जाईको राखेँ। अनि यतातिर हामी त्यस्तै गरेर यो मल्टिप्लिसिटी यसको न्युक्लियसको मल्टिप्लेटेड 2 हुन्छ। त्यसपछि लेम्डाको 1 हुन्छ। सिग्माको 3 हुन्छ, त्यस जाईको 2 हुन्छ। र त्यसै गरेर त्यसको आइसोस्पिन भ्यालुहरू 1/2 0, यिनीहरूको न्युक्लियसको 1/2 हुने भयो, लेम्डाको 0, सिग्माको 1 अनि जाईको 1/2 यो लेखेँ। अनि यसपछि हामी यो माथिको जुन फर्मुला थियो दिएको त्यसलाई मास अफ न्युक्लियोनको लागि लेखेँ है। सो mn मास अफ न्युक्लियोन भनेको mn इक्वल टु m0 नै भयो प्लस m1 थियो। अनि यहाँनिर न्युक्लियोन छ, न्युक्लियोनको यो न्युक्लियोनको लागि छ। न्युक्लियोनको यहाँनिर हामी यो भ्यालु यहाँ इक्वेसनमा न्युक्लियोनमा ओके यहाँनिर हामी यहाँ यो हाइपर चार्ज राखेँ। यसै फेरि मैले एकछिन ब्याक भएर आउनु खोजेको छु। यो हाइपर चार्ज राखिराखेको छु वाईको ठाउँमा। त्यस्तै आई भनेको यहाँ आइसोस्पिनको भ्यालु राखिराखेको छु। फेरि यहाँ हाइपर चार्ज होला, जस बेला न्युक्लियोनको लागि राखेको छु एन गरेँ। अनि यहाँ न्युक्लियोनको हाइपर चार्ज कति छ, न्युक्लियोनको आइसोस्पिन कति छ, न्युक्लियोनको हाइपर चार्ज कति छ, यो भ्यालु यहाँनिर राखिराखेको छु यसमा। तो यसरी गर्दाखेरि न्युक्लियोनको अब यो m1 भयो, यो हाइपर चार्ज भनेको 1 हामी लेखेका छौँ माथि 1 होला हाइपर चार्ज। त्यस्तै गरेर m2 को ठाउँमा यो त्यसपछि यो i इन्टु i प्लस 1 भनेको छ, i को भ्यालु लेखेँ 1/2 अनि माइनस यहाँनिर फेरि हाइपर चार्ज y यसको 4 छ त्यसलाई लेखेँ। अनि यसलाई सल्भ गरेँ। यो भनेको सिम्पल सल्युसन गरेका छौँ। सो m0 m0 प्लस m1 प्लस m2/2 आयो। त्यसै गरेर जाईको पनि हामी निकाल्न सेम तरिकाले मास अफ जाई त्यही माथिको जुन इक्वेसन छ त्यसमा मास अफ जाई पनि निकालौँ। अनि सुरुमा m0 छ, त्यसपछि हाम्रो यहाँनिर जुन m1 इन्टु हाइपर चार्ज होला। अब हाइपर चार्जको भ्यालु यहाँ राख्ने। त्यस्तै गरेर m2 इन्टु i प्लस 1 माइनस y/4 जुन छ त्यसको भ्यालु राख्दाखेरि हामी यति पाइराखेका छौँ। क्यालकुलेसन गर्नु होला। मैले चाहिँ माथि लेख्ने कसरी पत्ता लगाउने त्यसरी चाहिँ भने यसरी चाहिँ m जाई निकाल्न सकिहाल्छु। यस्तै गरेर हामी चारवटा हाम्रो m सिग्मा पनि चाहियो, m लेम्डा पनि चाहियो। त्यसै गरेर हामी m सिग्मा m लेम्डा पनि निकालौँला। र यहाँनिर के भनेको छ रिलेसन हामीलाई 2mn प्लस m सिग्मा यसको भ्यालु अब निकालेर हेरेँ। एलएचएसमा जुन छ त्यसको n र mn र m सिग्मा हामी mn र m जाई हामी निकालिसक्यौँ भने एलएचएसमा जुन माथिमा इक्वेसन दिएको थियो त्यसको एलएचमा थियो 2mn प्लस m जाई। 2mn प्लस m जाईको भ्यालु यति आइराखेको छ, 4m0 प्लस 2m2 आइराखेको छ निकालेर भ्यालु राख्दाखेरि। त्यसै गरेर सिमिलरली हामी m सिग्मा निकालेको थिएँ वा m जाई निकालेको थिएँ। m सिग्मा पनि निकाल्दा m सिग्मा निकाल्दाखेरि पर चार्ज र आइसोस्पिनको भ्यालु राख्नु पर्यो। अनि यो m0 प्लस 2m2 आउँछ। त्यस्तै गरेर m लेम्डा पनि निकालौँला, त्यसको भ्यालु m0 आउँछ। अनि लास्टमा यसलाई हामी आरएचएसमा हामीले यो निकाल्नु थियो भनेको m सिग्मा प्लस 3m लेम्डा। m सिग्मा र 3m लेम्डाको भ्यालु फाइनली हामी 2m0 प्लस 2m2 नै आउँछ। लास्टमा हामी त्यो हेर्छौँ कि यो 2mn प्लस 2 इक्वेसनमा हामी हेरेका छौँ 2mn प्लस m जाई इक्वल टु पनि 4m0 प्लस 2m2 आएछ। र इक्वेसन 3 मा हामी हेरेँ m सिग्मा प्लस 3m लेम्डा इज इक्वल टु 4m0 प्लस 2m2 आउँछ। यसरी हामी दुईटै इक्वल छ भनेर हेराउन सक्छौँ, यो रिलेसनबाट प्रुभ गर्न सक्छौँ यसरी गरेर। ओके यसरी चाहिँ हामी एउटा इक्जाम्पलको लागि भनेको थियौँ यसरी हामी गर्न सक्छौँ। त्यसपछि हामी अलि अगाडि जाउँ, आर्कको बारेमा सामान्य कुरा गरौँ। त्यसपछि फेरि म
कि एउटा किनकि एउटा न्युमेरिकल टाइप गराउन खोजिरहेको छ जुन सोधि पनि राखेको छ हाम्रो जाँचमा। अनि त्यसको लागि सामान्य कुरा जस्तै हामीलाई थाहा छ क्वार्कको चाहिँ डिस्कभरी कसरी भयो त्यो कुराहरू पछि फेरि हामी पत्ता लगाउने कुरा जेट प्रोडक्सनबाट केबाट एक्सपेरिमेन्टल भेरिफिकेसन भएको छ क्वार्कको। अनि यहाँनिरमा हामीले यो क्वार्कको तीनवटा फ्यामिली हुन्छ, तीनवटा जेनेरेसन भन्ने गर्छौँ हामी। यो फर्स्ट जेनेरेसन भनेको युडी क्वार्क हो, युडी क्वार्क फर्स्ट जेनेरेसन छ। सिएस भनेको सेकेन्ड जेनेरेसन क्वार्क हो। टिबी टप र बटम भनेको थर्ड जेनेरेसन क्वार्क हो। अहिलेसम्म स्ट्यान्डर्ड मोडेलको अनुसार यो 6वटा जेनेरेसन, 6वटा चाहिँ 3 जेनेरेसन, 6वटा क्वार्कको फ्लेभरहरू छ। हामी 6 टाइप्स अफ क्वार्कहरू पाएको छौँ। त्यो 6 डिस्ट्रिक्ट टाइप्स अफ फ्लेभर्स अफ स्पिन हाफ हुन्छ। क्वार्क्स आर नाउ नोन टु एक्जिस्ट लाइक लेप्टोन। लेप्टोनमा पनि 6वटा हुन्छ, हामी लेप्टोन पढ्छौँ होला वा बिएससीमा पढिसकेका पनि छौँ। लेप्टोनमा पनि 6वटा हुन्छ, जस्तै इलेक्ट्रोन, म्युन, टाउन र तिनीहरूको न्युट्रिनो। 3टा न्युट्रिनो भयो तिनीहरूको, 3वटा इलेक्ट्रोन, म्युन, टाउन भन्दाखेरि 6वटा त्यहाँ पनि भयो भने 3वटा जेनेरेसन त्यहाँ पनि हुन्छ, 3 जेनेरेसन। त्यस्तै यहाँ युडी भनेको यसलाई युडी क्वार्कको कमीलाई फर्स्ट जेनेरेसन भन्छौँ। सिएसलाई सी र एस क्वार्कलाई सेकेन्ड जेनेरेसन भन्छौँ र टिबीलाई थर्ड जेनेरेसन भनिन्छ। यो जेनेरेसन भनेको मासबाट खास गरेर फरक हुन्छ। युडी क्वार्कको मास लेस हुन्छ, सिएसको त्यसभन्दा बढी हुन्छ। त्यस्तै गरेर क्वार्कको मास अनुसार चाहिँ यसको जेनेरेसन छुट्याएको हुन्छ। पछि हामी फेरि एउटा चार्ट पनि लिउँला कि मास कति कति छ कुन क्वार्कको, त्यो अनुसार कसरी डिस्ट्रिब्युट भएको छ। र हामीलाई थाहा छ चार्ज भनेको यु क्वार्कको पनि +2/3 पाइया छ, सीको पनि +2/3 हुन्छ, टीको पनि +2/3 हुन्छ। त्यस्तै डी क्वार्कको -1/3, एस क्वार्कको -1/3 र बी क्वार्कको पनि -1/3 हुन्छ। सो इन दिस वे एउटा, दुईटा, तीनवटा 3 जेनेरेसन्स क्वार्क हो। दिस इज फर्स्ट जेनेरेसन, दिस इज सेकेन्ड जेनेरेसन एन्ड दिस वान इज थर्ड जेनेरेसन। र यहाँनिर मैले तल लेखेँ चाहिँ यो एन्टी क्वार्क गर्नु थियो, एन्टी मैले गर्न छोडेको छु। यो दिज आर द एन्टी क्वार्क। 3वटा जेनेरेसन क्वार्क्सको र 3वटा तिनीहरूको एन्टी क्वार्क पनि होला कि प्रत्येक पार्टिकलको एन्टी पार्टिकल एक्जिस्ट गर्छ। हामी पढेका छौँ, हामी सुरुबाटै हाम्रो अन्डरस्ट्यान्डिङ छ कि प्रत्येक पार्टिकलको एन्टी पार्टिकल पनि होला, कम बढी जे होला त्यो एन्टी पार्टिकल हुन्छ। त्यसो भए यो सबै एन्टी हुनुपर्ने, एन्टी, एन्टीयु, एन्टीडी, एन्टीसी, एन्टीएस, एन्टीटी, एन्टीबी। र एन्टी हुने बित्तिकै के हुन्छ, चार्ज भनेको जस्तै +2/3 थियो भने यसको -2/3 भइहाल्छ, भने डीको -1/3 थियो भने +1/3 भइहाल्छ। सो यसरी चाहिँ क्वार्कको 3वटा जेनेरेसन स्ट्यान्डर्ड मोडेलको अनुसार 3वटा जेनेरेसनमा डिभाइड गरेको छ, युडी, सिएस, टिबी। र यसअनुसार हामी एकैछिन यहाँनिर एउटा चाहिँ चार्ट बनाएँ कन्जर्भेसन ल युज गर्नको लागि। क्वार्क्स भनेर लेखेको छु मैले। क्वार्क अब डी क्वार्कलाई, यसको डाउन क्वार्कलाई डी लेख्छौँ हामी, यसको सिम्बल डी भयो। अपलाई यु, स्ट्रेन्ज भनेको एस, चार्म भनेको सी, बटम भनेको बी, टप भनेको टी। यो बी भनेको यिनीहरूको ब्यारोनिक नम्बर हो। ब्यारोनिक नम्बर 1/3 प्रत्येक क्वार्कको लागि 1/3 हुन्छ। ब्यारोनिक नम्बर इज 1/3 फर इच क्वार्क। So capital B is 1/3 for each quark. Similarly, strange number the D quark 0 हुन्छ, U quark भने 0 हुन्छ, but strange quark S भनेको strange quark को त्यसको -1 हुन्छ। It has value -1 for S क्वान्टम नम्बर, that is strange क्वान्टम नम्बर S quark को -1 हुन्छ। अरु सबैको लागि यो 0 हुन्छ, S को लागि मात्रै -1 हुन्छ। त्यसै अनुसार यदि -S भयो भने -1 भनेको S को लागि हुन्छ भने +1 भनेको यो एनटीएस को लागि भइहाल्छ। एनटीएस दिएको छ भने एनटीएस क्वार्क दिएको छ भने त्यहाँनिर यसको भ्यालु +1 होला। -1 यदि स्ट्रेन्जको लागि छ भने एन्टी स्ट्रेन्जको लागि +1 भइहाल्छ। त्यस्तै गरेर सी को भ्यालु अब सी क्वार्कको लागि मात्रै +1 हुन्छ, अरु सबैको लागि 0 हुने भयो। त्यस्तै यो बटमनेस क्वार्क नम्बर, बटमनेस क्वान्टम नम्बर फर क्वार्क, यो बी को लागि मात्रै -1 होला, अरु सबैको लागि 0 हुन्छ। त्यस्तै टपनेस क्वान्टम नम्बर भनेको पनि सबै क्वार्कको लागि 0 हो एक्सेप्ट टी क्वार्क। टी क्वार्कको +1 हुन्छ। यो कन्जर्भेसन ल गराउनको लागि हामीलाई यो नम्बरहरू चाहियो। त्यसैले यो नम्बरहरू के कति हुन्छ त्यो यसको चार्ट मैले राखेँ। अनि चार्ज हामी माथि भनिसकेका थिएँ, डाउनको -1/3, +2/3, अपको लागि फेरि स्ट्रेन्जको लागि -1/3, चार्मको लागि +2/3, यसै गरेर यसरी चाहिँ चार्ज छ हाम्रो। अब मैले एउटा यो थाहा पाएपछि एउटा सिम्पल क्वेसन राखिरहेको छु, यो क्वेसनबाट हामी आफूलाई क्लियर गर्न सक्छौँ कि यो यसको भ्यालु के होला भनेर। सो यहाँनिर जाउँ त, एउटा क्वेसन दिएको छ, यो अलि राम्रै फेरि भने यो चाहिँ सोधि पनि राखेको छ जाँचमा। यस्तो क्वेसन, व्हिच अफ द फलोइङ पोसिबल हाइड्रोनिक स्टेट्स विथ क्वान्टम नम्बर्स, क्वान्टम नम्बर यो लेखेको छ क्यू। क्यू भनेको चार्ज भयो,
Q भनेको चार्ज हो, B भनेको ब्यारोनिक नम्बर हो, त्यस्तै S स्ट्रेन्जेस नम्बर, C चार्जनेस, B बटमनेस। B लाई यसरी पनि गरे हुन्छ, क्याप B ड्यास पनि लेखे हुन्छ, B माथि हेड जस्तो पनि राखे हुन्छ, एन्टी पार्टिकल भन्न खोजेको छ, एन्टी बटमनेसलाई चाहिँ। सो यसको भ्यालु जस्तै यो क्वान्टम नम्बरको भ्यालु दिएको छ 10011, अर्को पोसिबल कम्बिनेसन भनेको छ -1 1 -201, अनि त्यसको पोसिबल कम्बिनेसन भनेको छ -1 1011 -1। यो स्टेट्सहरु भनेको चाहिँ यो क्वान्टम नम्बरको भ्यालु यति यति होला यिनीहरुमा। आर कम्पेटेबल विथ द क्वार्क मोडेल एन्ड विच आर नोट। अब क्वार्क मोडेल जुन छ हाम्रो, क्वार्क मोडेल भन्दाखेरि हामी जुन स्ट्यान्डर्ड क्वार्क मोडेलले भनेको छ कि जस्तै ब्यारोन कम्बिनेसनमा पनि 3 क्वार्क सिस्टम हुन्छ, चार्ज चाहिँ अब 3 वटा क्वार्कको कति कति पढेको छौँ हामी, त्यो अनुसार जोडौँला। मेसोन छ भने एउटा क्वार्क एउटा एन्टी क्वार्कबाट बनेको हुन्छ भने यो स्टेट्सहरु कम्पेटेबल हुन सक्छ सक्दैन हाम्रो क्वार्क मोडेलको अनुसार, कुन हुन्छ कुन हुँदैन त्यो चाहिँ जस्टिफाई गर्नु। यसलाई हामी कसरी चेक गर्ने, एकदम सिम्पल तरिका छ, यसलाई एकैछिन बुझौँ हामी। त्यसै भने Q B S C यो B ड्यास, Q को भ्यालु फर्स्टलाई लिए मैले है, यो फर्स्ट लिए, फर्स्ट एक्जाम्पल यसलाई हेरिराखेको छु, यो कम्पेटेबल होला कि होइन। त्यो Q को भ्यालु यहाँ 1 भनेको छ, भनेको चार्ज भनेको 1 होला यसको, जुन यो पार्टिकल बन्छ त्यसको टोटल चार्ज 1 होला, यसबाट हामी त्यो बुझ्छौँ। त्यस्तै जुन पार्टिकल बन्छ त्यसको ब्यारोनिक नम्बर 0 होला यो केसमा। त्यस्तै जुन पार्टिकल बन्छ त्यसको S क्वान्टम नम्बर 0 होला, जुन पार्टिकल बन्छ त्यसको C को भ्यालु 1 होला, चार्जनेस क्वान्टम नम्बर। जुन पार्टिकल बन्छ त्यसको बटमनेस क्वान्टम नम्बर 1 होला, त्यो हामीलाई भनिराखेको छ। अब B को भ्यालु 0 हुने बित्तिकै आएर त B को भ्यालु 0 भनिराखेको छ स्टेटले, B 0 छ, 0 हुने बित्तिकै यो त हामी थाहा पाउँछ कि मेसोन हुँदैन, किन सरी ब्यारोन हुँदैन। B इक्वल टु 0 हुने बित्तिकै ब्यारोनको लागि त B इक्वल टु +1 हुन्थ्यो, त B इक्वल टु 0 छ भने ब्यारोन हुँदैन, यो ब्यारोन छैन। अनि चार्ज भनेको +1 भइराखेको छ, ब्यारोन छैन भने यो हाइड्रोनिक स्टेट भनेको भने के होला, अनि हामी भन्छौँ मेसोन होला। त्यो त भनेको हाइड्रोनिक स्टेट छ भने ब्यारोन छैन भने हामी मेसोनतिर गयौँ। सो B इक्वल टु 0 भएको हुनाले दिस वुड बी अ मेसोन। मेसोन कम्पोज्ड अफ, मेसोनमा के हुन्छ हामीलाई थाहा छ, एउटा क्वार्क हुन्छ र अर्को एन्टी क्वार्क हुन्छ। मेसोन इज अलवेज कम्बिनेसन अफ 2 क्वार्क, one इज क्वार्क अनदर इज एन्टी क्वार्क, 2 क्वार्क सिस्टम हो मेसोन भनेको। एउटा क्वार्क हुन्छ एउटा एन्टी क्वार्क हुन्छ। अब यहाँ हेरौँ फेरि सिन्स C इक्वल टु 1 भनेको छ, C इक्वल टु 1 हुनुको मतलब C क्वान्टम नम्बर 1 को मतलब C क्वार्क जुन होला त्यो छ एउटा, किनकि C क्वान्टम नम्बर C क्वार्कको लागि 1 हुन्छ, त्यसैले C क्वार्क एउटा होला। त्यस्तै गरेर यो B ड्यासमा पनि 1 भनेको छ, हेर्नु त B ड्यास भनेको पनि 1 छ भने बटमनेस क्वार्क पनि एउटा होला। त्यसो भए हाम्रो कम्बिनेसन त भनेको छ यो ब्यारोन हुँदैन, पहिला भनिदियो कि B इक्वल टु 0 हो, त्यसो भए मेसोन होला। मेसोन भयो भने कस्तो होला, अब 2 क्वार्क सिस्टममा C को भ्यालु पनि 1 भनेको छ भने 4 क्वार्क एउटा होला। त्यस्तै ब्युटी क्वार्क वा बटम क्वार्क भन्छौँ हामी, जे भने पनि हुन्छ। सो दिस पनि यो पनि 1 होला। अब यो दुईटा मध्ये त्यसो भए CB को कम्बिनेसन, अब C र B को चार्ज जोड्दाखेरि 1 हुन्छ। C क्वार्क र B ड्यास क्वार्कको चार्ज जोडौँ हामी, B क्वार्कको स्मल B क्वार्क हुन्छ नि त्यसको चार्ज जोडौँ, त्यो दुईटै चार्जलाई जोड्दाखेरि 1E को बराबर हुन्छ। त्यसो भए चार्ज मिलिराखेको छ भने यो कम्बिनेसन जुन होला यो स्टेट त्यो CB को होला। C र एउटा B ड्यास भने एउटा B ड्यास एन्टी हुन्छ है, C र B ड्यास भनेको छ, B ड्यास इक्वल टु 1 छ नि, त्यसैले यो B ड्यासको माइनस हामी टेबलमा भनेको थिएँ, B ड्यास इक्वल टु -1 हुन्छ B क्वार्कको लागि। त्यसो +1 छ भने त्यो B एन्टी B क्वार्कको लागि भइहाल्छ। अब एन्टी क्वार्क B क्वार्क भयो भने त्यसो भए यो कम्बिनेसनमा C र एन्टी B, यो मैले यहाँ लेखेको छु, C र एन्टी B, यो C अनि B माथि चाहिँ ड्यास गरिदिएको छु, त्यहाँदेखि एन्टी B भन्न खोजेको छु, C र एन्टी B को कम्बिनेसन होला। यसो भए हामीलाई थाहा छ C र एन्टी B हुन सक्छ, किनकि C भनेको एउटा क्वार्क हो, B भनेको एउटा एन्टी क्वार्क हो, र मेसोन भनेको क्वार्क एन्टी क्वार्क सिस्टम हुन्छ, जसको यहाँनिर यो इक्वेसन यो स्टेटमा हामी टोटल चार्ज 1 हेरिराखेका छौँ। C र B को कम्बिनेसन टोटलको चार्ज हेऱ्यो भने C र B ड्यासको त्यो पनि चाहिँ 1E नै आउँछ। त्यसैले हामी फाइनली लेखेँ, सो द गिभन हाइड्रोनिक स्टेट इज एलाउड, यो हुन्छ इन द क्वार्क मोडेल। जुन हाम्रो क्वार्क मोडेल छ स्ट्यान्डर्ड क्वार्क मोडेल, त्यो अनुसार यो एलाउ छ, बन्न सक्छ। ओके, यो चाहिँ बुझ्नु होला है। फेरि यसलाई त्यस्तो भयो भने एकपटक आफै पनि हेर्नु होला, यदि त्यस्तो केही छ भने क्वेसन गरेको। यसै अनुसार हामी अर्कोलाई पनि चेक गर्ने, सेकेन्ड स्टेटलाई। सेकेन्ड स्टेटमा फेरि हाम्रो Q B S C B ड्यासको स्टेट यस्तो टाइपको दिएको छ, -1 +1 -2 0 1। अब यहाँनिर पनि हेरौँ हामी,
यहाँनिर b इक्वल टु 0 होइन है, यहाँ मैले सर्च लगाएँ सिन्स b इक्वल टु 1 होला, दिस इज रङ इन टाइपिङ, मैले लेख्दाखेरि यहाँ रङ गरेको छु। ओके, so this will be b is equal to 1 since यहाँहरु चाहिँ b को ठाउँमा कति छ, यहाँ 1 भनिराखेको छ। ओके सर, b को ठाउँमा 1 छ हैन, so this is b is equal to 1, this would be a यहाँनिर हामी त्यसो भए b is equal to ओके b is equal to 1, त्यस्तै गरी यसलाई फेरि चेक गरौँ हामी एक पटक। q भनेको -1 छ, टोटल चार्ज -1 छ, अनि b state okay -1 1 0, okay. So it is only possible if this one is 0, so this will be a meson। लेख्दाखेरि ओके क्वेशन हेरौँ एकछिनमा, क्वेशन बुकबाट ल्याएको थिएँ क्वेशन हेर्नु एकछिन गरौँ। Okay, BSCCC 0 1 1 second case C0 0 okay 0 0 1 0 0, there is some mistake I think। म यो क्वेशनलाई चाहिँ यहाँनिर यो मैले सल्युसन गर्दाखेरि यो छैन, यो स्टेट भएपछि अर्को आउँछ। यहाँ क्वेशन लेख्दाखेरि मैले केही गल्ती गरेको छु, मैले यसरी हेरिरहेको छु है, यहाँनिर मैले यो लेखेँ यसको ठाउँमा यो दिएको छ। सपोज दोस्रो स्टेटमा हामीलाई दिएको हुन सक्छ 0, ओके दिस विल बी 0 कमा एन्ड देन 0 0 0 कमा 0 एन्ड देन 1 1 0 1 देन 1 0 एन्ड 1 लेख्न मिलिरहेको छैन। यसबाट यो हुनुपर्ने, यो स्टेट भयो भने यहाँ माथि हामी चेक गरौँला फेरि। यो यस्तो दिएको छ भने, यस्तो भयो भने त ठिकै छ, q इक्वल टु यसलाई हेरौँ है, q यस्तो दिएको छ। यस्तोपछि यो चाहिँ मैले लेख्दाखेरि सायद यो पछि यसमा चेक गर्छु, यो तेस्रो स्टेज हो, तेस्रोमा यस्तो हुन्छ। सो q इक्वल टु यहाँ 0 भयो, यो स्टेज यसलाई हेरौँ, यो दिस q इक्वल टु 0, यो अगाडि बेला है, b इक्वल टु पनि 0 छ, अनि s को भ्यालु 1 दिएको छ, s को भ्यालु 1 दिएको छ, c को भ्यालु पनि 0 नै दिएको छ, र यो बटमलेस स्क्वायर जुन छ यसको भ्यालु 1 दिएको छ भने यसबाट ल यसो भयो भने त ठिकै छ। त्यसो भए यो ब्यारोनको नम्बर 0 भयो, यो स्टेटलाई हामीहरु ब्यारोनको नम्बर 0 भयो भने यो ब्यारोन छैन भने के होला, मेसोन होला। फेरि किन हेड्रोनमा ब्यारोन र मेसोन मात्रै हुन्छ, त्यसैले हामी लेख्यौं दिस शुड बी अ मेसोन एन्ड वुड ह्याभ बोथ। यसमा के छ, s को भ्यालु छ, s को भ्यालु कति दिएको छ भन्दाखेरि +1 दिएको छ, त्यसैले एनटीएस होला, एउटा एनटीएस होला यो। एन्ड अर्को चाहिँ बी बटमलेसको भ्यालु पनि +1 दिएको छ भने एनटीबी होला, एन्ड अफ एनटीबी क्वार्क। र यो दुईटा कम्बिनेसन एनटीएस र एनटीबी भनेको त हाम्रो क्वार्क कम्पोजिट, दुईटा एन्टी क्वार्क मिलेर कुनै चाहिँ पार्टिकल त्यस्तो बन्दैन। हामी पढाएको छैन, स्ट्यान्डर्ड मोडल अनुसार छैन, त्यसैले यो चाहिँ पोसिबल स्टेट हुँदैन। यो जुन हामी भने यो माथिको यो स्टेट यो पोसिबल हुँदैन, स्ट्यान्डर्ड मोडलसँग मिट गर्दैन। दुईटा एन्टी क्वार्कबाट बन्ने पार्टिकल हामीलाई यसमा स्ट्यान्डर्ड मोडलको अनुसार थाहा छैन। या त एउटा क्वार्क हुनु पर्यो या त एन्टी क्वार्क हुनु पर्यो, अनि मेसोन हुन्थ्यो, या त तीनटै क्वार्क हुन्थ्यो भने त पनि हुन्थ्यो, तर बी छैन, किनकि बी को भ्यालु चाहिँ 0 दिएको छ, त्यसले ब्यारोन हुँदै भएन। ब्यारोन भयो भने मेसोन होला, मेसोन भयो भने हामी अब मेसोन कुन होला भने मेसोन भनेको अब सी र यो सबैलाई हेर्दै गएँ, अनि एसबाट पाएँ एउटा चाहिँ एनटीएस पाइराखेको छु। एस को भ्यालु 1 छ भने यसको मतलब एनटीएस क्वार्क भ्यालु, त्यसले बी ड्यास बटमनेसको भ्यालु पनि 1 छ भने त्यो पनि एनटीबी भयो। त्यसो एनटीएस र एनटीबी दुईटा एन्टी क्वार्क त भयो, टु क्वार्क सिस्टम त भयो, तर दुईटा क्वार्क दुईटा एन्टी क्वार्कबाट बनेको पार्टिकल हामी पढाएको छैनौँ, हामीलाई थाहा छैन। मेसोन हुँदैन, मेसोन इज द कम्बिनेसन अफ 1 क्वार्क एन्ड 1 एन्टी क्वार्क सिस्टम।
मेसन। सो इट इज नट पोसिबल, यो स्टेट चाहिँ हुन सक्दैन। त्यसैले हामी लास्टमा लेखेँ दस दिस कम्बिनेसन इज फरबिडेन, यो कम्बिनेसन फरबिडेन होला। यस्तो कम्बिनेसन दिएको छ भने त्यो यस्तै गरेर हामी अर्को केसलाई चाहिँ टेस्ट गर्न सक्छौँ, माथिको डिफ्रेन्ट केसलाई। तब यसलाई गऱ्यौँ त्यस्तै गरेर क्युबिएससिबिडिएस। अब यसमा हेरौँ, यो भने बित्तिकै बेरोन भनिरहेको छ, बीको भेल्यु त +1 छ यहाँ, यसोले यो बेरोन होला। बेरोन होला, तर कस्तो बेरोन हेर्नु त अब एस, त्यसमा एसको भेल्यु कति छ, -2 छ, भने दुईटा एस होला, दुईटा एस र एउटा यो सीको भेल्यु 0 छ भने सी छँदै छैन, त्यसो एउटा स्मल बी, एउटा बी त एनटिबी, अनि तिनीहरूको दुईटा सी र एउटा एनटिबीको क्वारको यसैबाट हामी हेऱ्यौँ है, चार्ज जोड्दाखेरि -1 हुनुपर्ने हो यो अनुसार। त त्यो दुईटा सी सरी दुईटा एस र एउटा एनटिबीको क्वारको चार्ज जोड्दाखेरि हामी यति पाउँछौँ, -1/3 पाउँछौँ। त्यसैले यो अनुसार यो लय मिलेन, किन Q = -1 भनेको छ भने टोटल चार्ज भनेको -1 आउनुपर्ने थियो। अब त्यसमा बेरोन भनेको बेरोन छ भनिराखेको, किन B = 1 छ, त्यसैले बेरोन भयो। बेरोन भयो भने कुन कुन क्वारको कम्बिनेसन भयो भन्दाखेरि एसको भेल्यु -2 दिएको छ भन्दाखेरि दुईटा एस क्वारको भयो। एस भनेको -1 क्वारको लागि, एस रेन्ज क्वारको लागि हुन्छ क्वान्टम नम्बर। त्यसले एस भनेको -2 छ भने दुईटा एस क्वारको भयो, दुईटा एस क्वारको भयो, र एउटा चाहिँ सी को भेल्यु 0 छ भने सी भएन त्यहाँ। अनि बी ड्यास भनेको छ, बी ड्यास भन्दाखेरि एउटा बटम क्वार्क हुने हो। सो बटम क्वार्क भनेको यो त्यसको -1 हुन्छ भने त्यो एन्टी क्वार्कलेको +1 हुने हो। यसमा यो कम्बिनेसन, अब यिनीहरूको चार्ज जोड्दाखेरि जति हामी दुईटा एस र एउटा बटम क्वार्कको चार्ज जोड्यो भने त्यो चाहिँ -1/3 आउँछ। र हुनुपर्ने यो स्टेटको अनुसार भनिरहेको छ Q = -1 हुनुपर्ने थियो, त्यसो भइराखेको छैन भने त्यो पनि एलाउड भएन, यो स्टेट चाहिँ भएन, हामी यस्तो स्टेट बनाउन सक्दैन। सिमिलरली हामी अर्को लास्ट स्टेटलाई हेरौँ, तपाईँ हेर्दै गर्नुहोस्। त्यसैलाई म ओके, लास्ट भनेको फोर्थ स्टेट यसरी राखेँ हामी, क्युबिएससिबिड्यास यति दिएको छ, -1 1 0 1 -1। अब यसमा पनि बीको भेल्यु हेरौँ, पहिला बेरोनबाट हामी, बी भनेको 1 छ भने यो बेरोन नै होला। बेरोन भयो भने हामी यहाँ लेखेको छ B = 1 छ भने अब अरू हेरौँ, हामी चेक गरौँ, एसको भेल्यु 0 छ, एस छैन, त्यसो भए सी भनेको 1 छ, +1 छ भने एउटा सी क्वार्क होला, र एउटा चाहिँ बी भनिराखेको छ, बी भनेको -1 छ, एउटा -1 भनेको बी क्वार्क भइहाल्यो। त्यसो भए सी क्वार्क र बी क्वार्क कम्बिनेसन हो, त्यही हामी यहाँ लेखेँ, सिन्स B = 1 दिस वुड बी अ बेरोन एन्ड वुड हेभ बोथ सी एन्ड बी, सी र बी दुइटै छ यसमा क्वार्क, विथ 1 मोर क्वार्क, एउटा अरू क्वार्क यसमा होला कुनै, हामी राख्न सक्छौँ कुनै क्वार्क। सिन्स अब चार्जलाई हेरौँ, सिन्स Q = चार्ज टोटल भनेको सीको क्वार्कको चार्ज प्लस बी क्वार्कको चार्ज = लेखेँ यहाँ मैले, अनि जोड्दाखेरि +1 आइराखेको छ। त्यो +1 आउँदाखेरि त्यसो भए हामी अब तेस्रो क्वार्क जुन होला त्यसको चार्ज भनेको यस मतलब -4E/3 भयो भने मात्रै यो जुन हाम्रो -1 जुन छ नि चाहिँ हामी मिट गर्न सक्छौँ। यहाँ हेरौँ, -1 चार्ज हुनको लागि यहाँ त स्टेट भने -1 चार्ज होला भने यहाँ दुईटा क्वार्क हामी हेऱ्यौँ, सी र बी, यसबाट बनिराखेको छ कि सी र बी क्वार्कको कम्बिनेसन होला, एउटा सी र एउटा बी। र बेरोन हुनको लागि 3वटा क्वार्क होला, त्यसो एउटा क्वार्क हामीलाई यहाँ भनिराखेको छैन भने मानौँ कुनै हामी एक्स क्वार्क होला एउटा। अब एक्स क्वार्क होला भने त्यसको चार्ज अब यो सी र बीको जोडेपछि यति पाएँ हामी चार्ज, र टोटल चार्ज 1 हुनु, टोटल चार्ज भनेको यहाँ -1 भनिराखेको छ, -1 दिएको छ, टोटल चार्ज -1 हुनको लागि अब यो तेस्रोको कति चार्ज होला त्यो हामी निकाल्न सक्छौँ, र त्यो भनेको -4E/3 भइरहेको छ। र यो फ्रेक्सन चार्ज हामी पढ्दाखेरि पढेको छैनौँ, फ्रेक्सनल चार्जमा क्वारको 4E/3 कुनै क्वारको चार्ज हुँदैन, हामीले पढेको त। 4E/3 हुँदैन भने मतलब हामी के भन्छ, यो स्टेट जुन माथिको दिएको छ, दिस इज अल्सो नोट एलाउड, यो स्टेट पनि एलाउड हुन सक्दैन, यस्तो कम्बिनेसन हामी गर्न सक्दैनौँ। यसरी हामी छुट्याउने गर्छौँ कि कुन एलाउड स्टेट होला, कुन हुँदैन। यो मैले मात्रै तरिका भने, यसरी गरी अरू पनि डाटा हाल्न सक्छ यसैमा, अनि तपाईँहरूले यसरी चाहिँ छुट्याउनु पर्छ। चाहिँ यस्तो क्वेसन सोधि पनि राखेर सोधेको पनि होला, र हामीले जान्नु पनि पर्ने भयो। क्वार्कको बारेमा हामी पढेका छौँ भने बेसिक कुराहरू, स्टेट्सहरू कसरी छुट्याउने क्वार्कको। यस्तै मैले यस्तै टाइपको एउटा यहाँ पनि राखेको छु, यसलाई पनि गर्न सक्नुहुन्छ, यो त झन् अलि सजिलै होला जस्तो लाग्छ। 4 अब्जर्भ हेड्रोन्स हेभ द क्वान्टम नम्बर, यो 4वटा स्टेट दिएको छ, 1 2 3 4वटा स्टेट छ। यिनीहरू क्वान्टम नम्बर अघि गरेको जस्तै क्युबिएससिबिड्यास यसरी छ, 4वटा स्टेट दिएको छ रिस्पेक्टली। आइडेन्टिफाई देयर क्वार्क कन्स्टिट्युएन्ट्स, कुन क्वार्कहरूबाट बनेको होला। अब यो तपाईँहरूले यसो प्र्याक्टिस पनि गरे हुन्छ आफूले, म अलिअलि फेरि यसलाई भन्दै गएको छु, तपाईँहरू पनि हेर्दै जानुहोस्।
यहाँ फर्स्टमा लिए मैले QBSCB ड्यास, यसको भ्यालु 21010 यो स्टेट छ। अब यो भनेको हामी यसबाट कन्फर्म भइहाल्छ, पहिला बीबाट हेरौँ है। बी भनेको 1 छ, त्यसो ब्यारोन होला। यो ब्यारोन भयो भने ब्यारोनको 3वटा क्वार्क कम्पोजिसन हुन्छ। अब कुन कुन होला यसमा, त्यतातिर हामी गयो भने 3 क्वार्क्स हुन्छ ब्यारोनको। अब यसरी हेरौँ हामी यसलाई फेरि, यसमा C को भ्यालु, S को भ्यालु 0 छ, S को भ्यालु 0 छ र C को भ्यालु चाहिँ 1 छ। त्यसो एउटा C क्वार्क होला। C को भ्यालु 1 छ, त्यसो एउटा C क्वार्क होला, एउटा C भने। तर B ड्यासको नि 0 छ भने B क्वार्क पनि छैन, B क्वार्क पनि हुँदैन। अब C को एउटा C भयो भने दुईटा अब हाम्रो कुन क्वार्क होला भन्दाखेरि यसबाट हामी छुट्याउन सक्छौँ। ब्यारोन हुन्छ भने दुईटा अब यो चार्जबाट हामी जान्छौँ, किनकि यसको चार्ज त 2e भनिएको छ। 2e पुगाउनको लागि U गऱ्यो भने र C सँग हाइदियो भने यो चाहिँ चार्ज कन्जर्भेसन गर्न सक्छ, 2 को बराबर भइहाल्छ। U र C को कम्बिनेसन गर्दाखेरि 2e को बराबर हुन्छ। त्यसैले यो चाहिँ हामी यसमा कुन ब्यारोन भयो भन्दाखेरि UUC ब्यारोन भन्यो। हामी पढेका छौँ ब्यारोन भनेको 3 क्वार्क सिस्टम हो, 3वटा क्वार्क हुनुपर्छ ब्यारोनमा। त्यस्तै गरेर अर्को स्टेट हेरौँ त हामी फेरि QBSCB ड्यासको भ्यालु 0 1 -2 1 0 दिएको छ। यहाँनिर पनि ब्यारोनको नम्बर 1 छ, त्यसैले हामी यो ब्यारोन होला भन्ने भन्छौँ। अब ब्यारोन भन्ने बित्तिकै 3वटा क्वार्क हुनु पर्यो। अनि यहाँनिर हेरौँ S को भ्यालु -2 छ भने S क्वार्क दुईटा होला। -1 एउटाको लागि हुन्छ भने दुईटाको लागि -2 हुने भयो। त्यसैले दुईटा S क्वार्क होला। त्यसै C को भ्यालु पनि 1 भनिएको छ। C को भ्यालु 1 छ भने एउटा C क्वार्क होला। B ड्यास क्वार्क भनेको B क्वार्क 0 छ, हुँदैन। त्यसो भए दुईटा S क्वार्क एउटा C क्वार्क कम्बिनेसन हो। त्यो SSC क्वार्कबाट त्यो ब्यारोन बनेको हो। यो स्टेट भइहाल्छ, त्यसको SSC ब्यारोन भइहाल्छ। यस्तै गरेर हामी अरूलाई पनि छुट्याउन सकिहाल्छौँ। फर QBSCB ड्यासको भ्यालु 0 0 1 0 -1 दिएको छ भने अब यो चाहिँ कुन हेड्रोनिक स्टेज होला। यहाँ B को भ्यालु 0 छ भने यो ब्यारोन भएन। ब्यारोन भएन भने के हो त? अब मेसोन भयो। मेसोन भयो भने कम्पोज्ड अफ मेसोनमा के हुन्छ? एउटा क्वार्क हुन्छ, एउटा एन्टी क्वार्क हुन्छ। अब हेरौँ हामी यसमा S को भ्यालुबाट जाउँ। S भनेको +1 छ, +1 हो भने एन्टी-S क्वार्क होला एउटा, किनकि -1 भनेको S क्वार्कको लागि हुन्छ भने +1 भनेको एन्टी-S क्वार्कको भइहाल्छ। एन्टी-S क्वार्कको +1 हो। सो एन्टी-S भयो भने B ड्यास भनेको बटमनेस भयो, बटम क्वार्कको पनि -1 हामी पढेका छौँ, -1 हुन्छ। त्यसैले एन्टी-S एन्ड B, एन्टी-S एन्ड B भन्दाखेरि यो मेसोन भयो, जसको कम्बिनेसन एन्टी-S क्वार्क एन्ड B क्वार्कबाट हुन्छ। त्यस्तै अब यो कम्बिनेसन, यस्तो डिफ्रेन्ट कम्बिनेसन बनाउन सक्छौँ हामी र जस्टिफाई गर्ने। QBSCB ड्यासको भ्यालु 0 -1 1 0 0 यसरी दिएको छ। अब यसमा पनि हामी फेरि चेक गर्ने, B को भ्यालु -1 छ भने यो ब्यारोन होला, तर एन्टी ब्यारोन होला। ब्यारोन -1 भइदियो भने एन्टी ब्यारोन होला। एन्टी ब्यारोन भनेको 3वटा एन्टी क्वार्कको कम्बिनेसन हो पर्यो। अब त्यसो भए हामी अरू नम्बरलाई हेरौँ। S को नम्बर 1 दिएको छ, त +1 भनेको मतलब एन्टी-S को लागि भइहाल्छ। सो एन्टी-S एउटा भयो, C छैन, B ड्यास पनि छैन। त्यसो एउटा एन्टी-S भयो भने अब दुईटा हामी एन्टी क्वार्क एन्टी ब्यारोन बनाउँछौँ भने एउटा U क्वार्क र एउटा D क्वार्क र S क्वार्कको टोटल चार्ज जोड्नुहोस्, त्यो 0 भइहाल्छ। र एन्टी-U एन्टी-D एन्टी-S भन्दाखेरि यो चाहिँ एन्टी ब्यारोन। यसरी UDS को एन्टी बनाएर एन्टी ब्यारोन बनायो होला। तो यसरी चाहिँ डिफ्रेन्ट पोसिबल स्टेट्सहरू भन्न सक्छौँ। कुन स्टेट्समा यो होला, कुन स्टेट्समा हुँदैन, यसरी गर्ने छुट्याउने। सो आज मैले यही कुराहरूलाई छलफल गरेँ, यही कुराहरू राखेँ र मैले गर्नुपर्ने काम अहिलेलाई त्यतिकै हो। र अबको क्लासमा हामी कोर्सकै कुराहरू फेरि गर्छौँ। यो पनि कोर्सकै कुरा हो है, यो पनि कोर्समा छ। तर हाम्रो सिलेबस पनि नलेख्यो भने हामीले त कोर्स बन्ने बित्तिकै, क्वार्क बन्ने बित्तिकै त BSc को सबै कुरा बुझ्नु पर्यो, याद गर्नु पर्यो। क्वार्क बन्ने बित्तिकै BSc को सबै क्वार्कको बारेमा थाहा हुनु पर्यो। त्यहाँको कुराहरू त केही पनि यसमा मिक्स हुन सक्छ, कुन एलर्ड रियाक्सन होला, कुन नहोला, सम्झिनु पर्यो। अब हामी पनि बिचमा केही कुराहरू गर्छौँ र त्यसभन्दा अगाडिको कुरा हो डिफ्रेन्ट फेनोमेनोलोजी हामी गर्छौँ। अब यसमा पछि लेप्टोनको पनि गरौँला। लेप्टोनमा गएर खास गरेर त्यहाँ लेप्टोनमा न्युट्रिनोहरूको न्युट्रिनो असिलेसन कसरी भए हुन्छ, त्यसमा मास एक्जिस्टेन्सको कुराहरू कसरी के छ, त्यो कुराहरूको हामी यसमा डिस्कसन गर्छौँ। र यसै गरेर नै हामी चेक गरौँला कि के छ, कसरी छ डिफ्रेन्ट क्वार्क सिस्टमहरू। अनि त्यस्तो जिज्ञासा केही छ भने सोध्नुहोस्। र यहाँ मैले एउटा चार्टमा यहाँ रेखिदिएको थिएँ, यो पनि मैले अघि भनेको थियो क्या। त यहाँ मल्टिप्लेट भन्दाखेरि मैले भनेको थिएँ, त्यसैलाई त्यो आईको भ्यालु यसमा
डाटा मात्रै राखिदिएको छु। मल्टिप्लेट पायोनमा 1 हुन्छ, कायोनको 1/2 हुन्छ, इटाको 0, न्युक्लियोनको 1/2, आईको भ्यालु आई भनेको एसएसपिन लेम्डाको 0, सिग्माको 1, जाईको 1/2, ओमेगाको 0 र त्यस्तै गरेर यसको चाहिँ I3 कम्पोनेन्ट, थर्ड कम्पोनेन्ट वा जेड कम्पोनेन्ट भने हुन्छ आइसोस्पिनको, द्याट इज प्लस आई 1 हुने बित्तिकै 3 वटा हुन्छ, +1 0 -1। कायोन भनेको यहाँ 1/2 भयो भने +1/2 देखि -1/2 हुन्छ, आईको भ्यालु 1/2 छ। जस यहाँ सर्टेन डाटाहरू मैले यहाँ राखिदिएको छु टेबलमा, यसरी चाहिँ गर्नु होला। केही त्यस्तो छ जिज्ञासा भने गरौँ न त, भने फेरि मलाई त यो सबै मैले बिएससीकै कुराहरूलाई अलिकति मात्रै त्यो जोड्न खोजेको थिएँ।